शुभ दीपावली 2064 को उपलक्ष्य में हमी हमारा संपूर्ण आदरणीय दर्शक महानुभावहरु में हार्दिक मंगलमय शुभकामना टक्राउन चाहन्छौं। यो दीपावलीले हरेक नेपालीको मनमा शान्तिको दियो बालिदियोस् अनि आपसी रिस राग र त्यागेर माया ममता र सद्भावमा बाँच्न सकौँ, यही हाम्रो हार्दिक मङ्गलमय शुभकामना। नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम श्रम र सृजनामा यहाँलाई हार्दिक स्वागत अभिवादन। कार्यक्रम प्रस्ता म मनोज पाण्डेको प्रत्येक शनिबार ठिक यसै समयमा हेर्दै आउनेको कार्यक्रम श्रम र सृजना लिएर आज पनि सम्पूर्ण युनिटको साथमा म मनोज पाण्डे उपस्थित भइसकेको छु। दर्शकबिन अबको आधा घन्टा हेर्दै गर्नुहोला कार्यक्रम श्रम र सृजना। दर्शकबिन आउनुहोस् कार्यक्रम श्रम र सृजना। नेपाली श्रम बजारमा घटेका घटनाहरूको सङ्गालो श्रम गतिविधि। शुभ दीपावलीको अवसर पारेर नेपाल प्रजातान्त्रिक ट्रेड युनियन कङ्ग्रेस डिकोन्डले एक चियापान कार्यक्रमको आयोजना गर्यो। उक्त कार्यक्रममा माननीय मन्त्रीहरू, विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरू, मजदुर युनियनका पदाधिकारीहरू लगायतको सहभागिता थियो। पाकिस्तानमा पछिल्लो विकसित घटनाक्रमप्रति नेपाल ट्रेड युनियन महासङ्घ गम्भीर भएको छ। महासङ्घको विज्ञप्तिमा सङ्कटकालको घोषणा र सैनिक शासन थोपरेर जनरल परवेज मुशरफले पाकिस्तानी जनताका स्वतन्त्रता र लोकतन्त्रमाथि गरेको आक्रमणलाई हामी निन्दा गर्दछौँ भनिएको छ। संविधान, कानुनी शासन, मानव अधिकार र ट्रेड युनियन अधिकारमाथि गरिएको बन्देजलाई महासङ्घले मध्ययुगीन बर्बरतामा नागरिकहरूलाई पिस्ने काम भनेर निन्दा गरेको छ। विज्ञप्तिमा लोकतन्त्र र मानव अधिकार ट्रेड युनियन अधिकारको स्थापनाका लागि सङ्घर्षरत पाकिस्तानी जनता र श्रमजीवीहरूको सङ्घर्षप्रति महासङ्घ ऐक्यबद्धता प्रकट गर्दछ भनिएको छ। झण्डै एक महिनादेखि बन्द रहेको नवलपरासीको गैँडाकोट स्थित भ्रिकुटी कागज कारखाना कार्तिक 19 गतेदेखि खुलेको छ। कारखाना प्रशासन र मजदुर सङ्गठनबीच भएको 18 बुधे सहमतिपछि कारखाना खुलेको हो। कारखानासँग सम्बद्ध एमाले, नेपाली कङ्ग्रेस र माओवादी मजदुर सङ्गठन तथा कारखाना प्रशासनबीच मजदुरका मागहरूमा सहमति भएपछि कारखाना खुलेको हो। खाजा भत्ता स्वरूप मासिक 100 रुपियाँ र मासिक तलबमा ग्रेड स्वरूप 15 रुपियाँ वृद्धि गर्ने लगायतका 18 बुधामा सहमति भएको छ। आइसिइएम नेपालको आयोजनामा कार्तिक 17 देखि 20 गतेसम्म जेन्डर अवधारणा सम्बन्धी 4 दिने प्रशिक्षण कार्यक्रम काठमाडौँमा सकिएको छ। लिङ्ग र जेन्डरको परिभाषा, जेन्डर विभेद र समानता, साधन र स्रोतमाथि पहुँच र नियन्त्रण, जेन्डर आवश्यकता, योजना, बजेटिङ, अडिटिङ लगायतका विषयमा भएको उक्त प्रशिक्षण कार्यक्रममा नेपाल स्वतन्त्र केमिकल तथा आइरन मजदुर युनियन, नेपाल स्वतन्त्र सफाई मजदुर युनियन, नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियन र नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घका 30 जना ट्रेड युनियन कार्यकर्ताको सहभागी थियो। प्रशिक्षणमा विष्णुमाया भुषाल, शर्मिला कार्की, विदुर कार्की र बिन्दा पाण्डेले प्रशिक्षण दिनुभएको थियो। दर्शकबिन यो थियो नेपाली श्रम बजारमा घटेका घटनाहरूको सङ्गालो श्रम गतिविधि। आउनुहोस् अब लागौँ श्रम विशेषतर्फ। आजको श्रम विशेष हामीले पोलिटिकल पार्टी र ट्रेड युनियनहरूको बिचको सम्बन्ध लिएर तयार पारेका छौँ। पोलिटिकल पार्टीहरू ट्रेड युनियनलाई आफ्नो भातृ सङ्गठन जस्तै ठान्छन्, तर ट्रेड युनियनहरू पोलिटिकल पार्टीलाई साझेदार सत्ताभन्दा माथि ठान्दैनन्। यसले कता कता विवाद उत्पन्न गराएको जस्तो पनि देखिन्छ। आजको कार्यक्रममा हामीले यसै अर्थात् पोलिटिकल पार्टी र ट्रेड युनियनको सम्बन्धलाई लिएर एउटा विश्लेषणात्मक रिपोर्ट तयार पारेका छौँ। आउनुहोस् कार्यक्रम श्रम र सृजनालाई अगाडि बढौँ त्यही रिपोर्टबाट। समाजवादी मजदुर नेता लुइज इनासियो लुला यतिखेर ब्राजिलका राष्ट्रपति हुनुहुन्छ। 27 अक्टोबर 2002 त्यहाँको श्रमिक दल पिटीले बहुमत ल्याएपछि उहाँ राष्ट्रपति बन्नुभएको हो। ब्राजिल एउटा उदाहरण मात्रै हो। पश्चिमी र दक्षिण अफ्रिकी मुलुकहरूमा अहिले पनि सरकार र राज्य संयन्त्रमा ट्रेड युनियनहरूको बलियो पहुँच छ।
कतिपय देशमा त मजदूर आन्दोलनबाटै पार्टीको उदय समेत भएको छ। तर विडम्बना भन्नुपर्छ, नेपालका ट्रेड युनियनहरू अझै पनि पार्टीहरूसँग श्रमिक प्रतिनिधित्वको मामिलामा लडाईँ गर्न विवश छन्। वर्तमान राष्ट्र तथा सरकार प्रमुख गिरिजा प्रसाद कोइराला र कम्युनिस्ट नेता स्वर्गीय मनमोहन अधिकारी नेपालमा मजदुर आन्दोलनका अगुवा र पुराना मजदुर नेतामा पर्नुहुन्छ। उहाँहरूको अगुवाई, साहस र दूरदर्शिताले नेपालको ट्रेड युनियन आन्दोलन आज यहाँसम्म आइपुगेको हो भन्न हिचकिचाउनु पर्दैन। नेपालको मजदुर आन्दोलन 2003 सालबाट सुरु भएको हो र 2007 सालमा पहिलोपल्ट अखिल नेपाल ट्रेड युनियन काङ्ग्रेसको स्थापना भयो। विक्रम सम्बत 2007-देखि 2017 सालसम्म मजदुर आन्दोलनले दरो सङ्गठनको स्वरूप ग्रहण गर्न सकेनन्। 2017 सालमा राजनैतिक पार्टीमाथि राजा महेन्द्रले प्रतिबन्ध लगाएपछि ट्रेड युनियन आन्दोलन पनि छिन्न भिन्न भयो। विक्रम सम्बत 2046 सालको जनआन्दोलनबाट प्रजातन्त्रको उदय भएपछि राजनैतिक पार्टीहरू सँगसँगै मजदुर सङ्गठनहरू पनि वैधानिक र खुल्ला भए। यसको परिणाम मजदुरहरूलाई आफ्ना राजनैतिक तथा आर्थिक अधिकारप्रति सचेत बनाउँदै सङ्गठित गर्न सजिलो भयो। लगत्तै आम निर्वाचनको घोषणा भयो। आम निर्वाचनमा आफ्नो पार्टीलाई बलियो बनाउन राजनैतिक पार्टीहरूले मजदुर शक्तिको उपयोग गर्न थाले। अनि खुले अनेक नाममा ट्रेड युनियनहरू। यसले मजदुर आन्दोलनलाई अनेक चिरामा विभाजन गर्यो र सुरु भयो ट्रेड युनियनमाथि पार्टीको जबरजस्त प्रभाव। यो प्रकरणले एउटा गम्भीर प्रश्न उठाउन कर लाग्छ। के ट्रेड युनियनहरू राजनैतिक पार्टीका भातृ संगठन हुन् या साझेदार संस्था? ट्रेड युनियनहरू राजनैतिक पार्टीको इकाइको रूपमा रहन हुन्छ या स्वतन्त्र संगठन हुनुपर्छ? अब यस्ता प्रश्नहरूमाथि गम्भीरतापूर्वक बहस चलाउन ढिलो गर्नुहुन्न। सामान्य अर्थमा ट्रेड युनियन आन्दोलन आफैमा एउटा राजनैतिक मामिला हो। त्यसैले ट्रेड युनियनहरू वैचारिक तथा राजनैतिक रूपमा स्वायत्त हुँदैनन्, तर त्यसको संगठन र उसले गर्ने कार्य भने स्वतन्त्र हुनुपर्छ। अर्थात् उनीहरू आफैमा राजनैतिक उद्देश्यका लागि लड्न सक्छन्, तर कुनै दलको इकाइ वा शाखाका रूपमा क्रियाशील हुने होइन, किनकि स्वभावैले ट्रेड युनियनहरू श्रमजीवी जनताका संगठन हुन्। त्यसैले यिनीहरू सधैँ मजदुर र श्रमजीवी वर्गको पक्षमा हुनुपर्छ। तर एउटा राजनैतिक पार्टीमा विभिन्न वर्ग, तह र तबकाका मानिस हुन्छन्। जस्तो कि नेपालका ठूला साना सबै दलहरूमा मजदुर वर्गको भन्दा निम्न पुँजीपति वर्गको बाहुल्यता छ। यस्तो अवस्थामा ती राजनैतिक पार्टीले गर्ने निर्णय सधैँ श्रमिक वर्गको हितमा हुन्छ भन्ने छैन। तसर्थ कहिलेकाहीँ राजनैतिक पार्टीसँगै सङ्घर्ष गर्नुपर्ने अवस्था आउने हुँदा ट्रेड युनियनलाई राजनैतिक पार्टीको भातृ संगठन, शुभेच्छु संस्था वा राजनैतिक इकाइ होइन, साझेदार संस्थाको रूपमा विकसित गरिनुपर्छ भन्ने आवाज बलियो हुँदै गएको हो। यतिखेर नेपालका ट्रेड युनियनहरू विभाजित छन्। हरेक पार्टी निकट ट्रेड युनियनहरू खुलेका छन्। ट्रेड युनियन टुक्रिनु भनेको श्रमिक शक्ति विभाजित हुनु हो, उसको माग कमजोर हुनु हो र उसको सामूहिक सौदाबाजीको अधिकार कमजोर हुनु हो। अर्थात् यसले समग्रमा मजदुर आन्दोलनलाई कमजोर बनाएकै छ, सँगै पार्टीसँग सौदाबाजी गर्ने अधिकारलाई पनि कमजोर बनाइरहेको छ। तर यस्ता समस्याका बावजुद पनि नेपालमा ट्रेड युनियन आन्दोलनले छुट्टै स्वरूप ग्रहण गरिसकेको छ। ट्रेड युनियनहरू वैचारिक रूपमा कुनै पार्टीको नजिक या टाढा भए पनि श्रमिकका मुद्दाहरू र अधिकारका लागि उनीहरूले एउटा थलो प्रयोग गर्ने अभ्यास थालेका छन्।
पार्टीसँग रहेको वैचारिक निकटतालाई पन्छाएर श्रमिक हितका लागि जुट्न प्रयत्न सुरु भएको छ। त्यसैले त एमाले फुट्दा जीफन्ड चल्मलाएन, न त काङ्ग्रेस एकजुट हुँदा नेपाल ट्रेड युनियन काङ्ग्रेस भागबण्डाको राजनीतिमा फस्यो। ढिलै भए पनि थालिएको यो सकारात्मक कामलाई नेपालको मजदुर आन्दोलन र श्रमजीवी वर्गका लागि कालो बादलमा चाँदीको घेरा हो भन्न सकिन्छ। दर्शकबिन, यो थियो नेपालका राजनैतिक पार्टी र ट्रेड युनियनहरू बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने शीर्षकमा तयार पारेको एउटा विश्लेषणात्मक रिपोर्ट। आज हामीले यही रिपोर्टमा आधारित रहेर केही व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ, जसलाई हामी क्रमशः प्रस्तुत गर्दैछौँ। अध्यक्षज्यू, यहाँले नेपालमा पोलिटिकल पार्टी र ट्रेड युनियन बिचको रिलेसनलाई कसरी हेर्नुभयो? ट्रेड युनियन र पोलिटिकल पार्टीको रिलेसन अरू देशमा, खास गरेर लेफ्ट पार्टीहरूको बिचमा, एउटै सिक्काको दुई पाला जतिकै हो। अहिले हरेक राजनीतिक पार्टीको एउटा न एउटा मजदुर फ्रन्ट अथवा मजदुर सङ्गठन पनि हुने गर्छ। त्यति मात्र होइन, कति देशमा त मजदुर पार्टी भन्ने नै हुन्छ, मजदुर युनियनहरूको एउटा पार्टी नै हुन्छ तिनीहरू। हरेक देशमा र विभिन्न देशहरूमा पनि मजदुर पार्टीहरू छन्। जस्तै उदाहरण भनेको बेल्जियमको कम्युनिस्ट पार्टीको नामै मजदुर पार्टी नै हो। तपाईँको विचारमा नेपालका ट्रेड युनियनहरू पोलिटिकल पार्टीको भातृ सङ्गठन रूपमा रहनुपर्छ अथवा यिनीहरूलाई स्वतन्त्र बनाइनुपर्छ? उनीहरू स्वतन्त्र हुन चाहँदैनन् थियो। हामी मजदुर हौँ, हाम्रो राजनीतिक दृष्टिकोण पनि छ, त्यस कारण हामी यसमा एफिलिएटेड हुन चाहन्छौँ भनेर तपाईँको अगाडि। जस्तो शिक्षक सङ्गठन भनौँ, शिक्षकहरू स्वयं त एउटा पार्टी होइन, शिक्षक त वर्गीय सङ्गठन मात्रै हो। उनीहरू राजनीतिक पार्टीमा पनि एफिलिएटेड हुन चाहन्छन् भने उनीहरूले बनाउँछन्। हस्, यहाँको प्रतिक्रियाको लागि यहाँ धेरै धेरै धन्यवाद। तर्स पनि उहाँ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण विजुक्ष रोहित, यस्तै कुरा गर्ने हामीले नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका उपाध्यक्ष विष्णु रिमालसँग गरेका छौँ। विष्णुलाई स्वागत छ यहाँलाई। तपाईँको विचारमा नेपालमा पोलिटिकल पार्टी र ट्रेड युनियन बिचको रिलेसन चाहिँ कस्तो छ? सामान्यतया ट्रेड युनियन र राजनीतिक पार्टीहरूको बिचको सम्बन्ध भनेको चाहिँ सहकर्मी साझेदारी मात्र नै हो। विभिन्न राजनीतिक विचारधारा पार्टीहरूको हुन्छन् र ट्रेड युनियनहरूको पनि निश्चित विचारधारा चाहिँ हुन्छ, तर सामान्यतया चाहिँ पार्टीहरू र ट्रेड युनियनहरूको बिचको सम्बन्ध भनेको चाहिँ शुभेच्छुक संस्था र चाहिँ त्यसमा सहकार्य गर्ने खालको मात्रै हुनुपर्छ, त्यहाँभन्दा बढी हुनु हुँदैन। त्यसलाई हामी नेपालमा ट्रेड युनियन आन्दोलन बलियो चाहिँ कसरी बनाउन सक्छौँ? राजनीतिक दलहरूमा अहिले रहेको साइकोलोजी के हो भने, मनोविज्ञान चाहिँ के हो भने, ट्रेड युनियन आन्दोलनलाई पनि एउटा भोट ब्याङ्कको रूपमा चाहिँ स्वीकार्नुपर्छ भन्ने रहिरहेको छ। एउटा साइकोलोजी त्यो छ। त्यो साइकोलोजीले गर्दाखेरि नेपालको कतिपय राजनीतिक दलहरूलाई ट्रेड युनियन आन्दोलन चाहिँ सहयात्रीको रूपमा विकास हुन् भन्ने चाहिँ स्वीकार्न गाह्रो भइरहेको छ। उनीहरूले के ठान्छन् भने, ट्रेड युनियन आन्दोलन चाहिँ विभाजित अवस्थामै रहिरहेमा, आफ्नो दलको मात्र ग्रिपमा रहिरहेमा, आफ्नो दलको चाहिँ ट्रेड युनियन सबभन्दा बलियो भइदिएमा आफूलाई यो चाहिँ संसदीय चुनावको राजनीति गर्न सजिलो हुन्थ्यो कि भन्ने ठान्छन्। यद्यपि ट्रेड युनियन आन्दोलनले चाहिँ के ठान्छ भने, सबै श्रमिकहरूको एउटै साझा घर होस्, यति बलियो घर होस् कि त्यसै सबै राजनीतिक दलमाथि चाहिँ राजनीति हस्तक्षेप गर्न सकोस्। ट्रेड युनियनको यो यो चाहिँ सोच र यो चाहिँ अवधारणामा राजनीतिक दलहरूलाई चाहिँ सहज ढङ्गले स्वीकार्न गाह्रो हुनसक्छ, किनभने अघि नै मैले भनिसकेको छु कि उनीहरूमा अझै पनि आफ्नो दलसँग चाहिँ आफ्नो दलको नीतिलाई मात्रै जस्तो जस्ताको तसै स्वीकार गर्ने ट्रेड युनियन चाहिँ बलियो होस्, तर राजनीतिक हस्तक्षेप गर्ने तहको एकीकृत खालको ट्रेड युनियन आन्दोलन होस् भन्ने चाहिँ उनीहरू स्वीकार्न गाह्रो भइरहेको जस्तो मलाई लाग्छ। तपाईँलाई लाग्छ नेपालका पोलिटिकल पार्टीहरूले सधैँलाई स्वतन्त्र हुन दिएनन्? मूल कुरा श्रम प्रमुख कुरा हो। श्रमले चाहिँ हाम्रो समाजको रूप कस्तो बनाउने भन्ने कुरा निर्धारित गर्छ। श्रम भनेको चाहिँ ठुलो सङ्ख्या हो, त्यो ठुलो सङ्ख्या चाहिँ खान पाउने नपाउनेहरू भन्ने जस्तो कुरा रह्यो। त्यो श्रमको श्रमबाट राजनीति निर्धारित गरिनुपर्छ। राजनीतिक पार्टीले बोकेको राजनीति र श्रमले नियन्त्रण गरेको हुनुपर्छ, प्रभाव पारेको हुनुपर्छ। पहिलो कुरा चाहिँ त्यो हुनुपर्ने हो। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, जुनसुकै राजनीतिक पार्टीले सरकार बनाए पनि सरकार नरहे पनि त्यतिखेर ट्रेड युनियनहरूले श्रमको प्रतिनिधि, श्रमिक आन्दोलनको प्रतिनिधिको रूपमा चाहिँ भन्न सक्छन् कि मलाई यो कुरा चाहियो, मेरो विषय यो हो, यो कुरा पुरा गरेँ म तपाईँको तपाईँसँगै रहन्छु, यो कुरा पुरा नगरे म तपाईँसँग रहन सक्दिनँ भनेर भन्न सक्छन्। त्यो स्थिति हुनु पर्यो। हस्, यहाँको प्रतिक्रियाको लागि धन्यवाद। जस्तो पनि यस्तै कुरा गर्ने हामीले राजनीतिक विश्लेषक आरु शर्मासँग कुराकानी गरेका छौँ। हजुरलाई नमस्ते। नमस्ते, धन्यवाद। तपाईँले नेपालका पोलिटिकल पार्टी र ट्रेड युनियनको सम्बन्धलाई कसरी हेर्नु? निश्चय पनि तपाईँले भनेको कि मैले भने कि विगतको राजनीतिक सङ्घर्षको क्रममा
विभिन्न राजनीतिक दलहरूमा लागेका मानिसहरूले श्रमिकहरूलाई सङ्गठित गर्ने, श्रमिकहरूलाई एक ठाउँमा लिएर आउने, श्रमिकका अधिकारका बारेमा कुरा गर्ने गरेको देखिन्छ। मनमोहन अधिकारी, गिरिजा प्रसाद कोइराला राजनीतिक व्यक्तित्व हुँदाहुँदै पनि हामी देख्छौँ कि 1950 को दशकमा श्रमिकहरूलाई एक ठाउँमा लिने काम गर्नुभयो। विश्वभरि नै हामी ट्रेड युनियन आन्दोलनहरूमा राजनीतिक व्यक्तित्वहरूले काम गरेका देख्छौँ, जसका कारणले ट्रेड युनियनहरू कुनै न कुनै रूपमा राजनीतिक दलहरूको नजिक आएको देख्छौँ। तर वास्तविकता के हो र अनुभव पनि के हो भने, गएको म भन्छु 7 वर्षदेखि नेपाल ट्रेड युनियन कङ्ग्रेस र जिफन जो मेजर ट्रेड युनियनहरू हुन्, उनीहरूले अरू साना ट्रेड युनियनहरूसँग पनि कुराकानी गरेर श्रमिकहरूको हक हितको निम्ति, श्रमिक ऐनका निम्ति र विभिन्न श्रमिकसँग सम्बन्ध राख्ने कानुन र कानुनबाट प्राप्त हुने हक अधिकारको निम्ति एक ठाउँ उभिएको स्थिति छ। उनीहरूलाई उनीहरूको अनुभवबाट के देखिन्छ भने, यदि श्रमिकहरू आपसमा फाट्यो भने राजनैतिक दल वा राज्यले श्रमिकहरूको चाहिँदो मागहरू पुरा नगरिरहेको स्थिति देखियो। जो सत्तामा जाओस्, श्रमिकहरूको आधारभूत माग पुरा हुनुपर्छ भन्ने विषयमा यी ट्रेड युनियनहरू एक ठाउँ उभिएको स्थिति छ। त्यस मानेमा म के देख्छु भने, हो चुनावको विशेष बेलामा या कुनै पनि राजनीतिक परिचालनको बेलामा राजनीतिक विचार र सैद्धान्तिक धरातल बलियो हुन्छ, तर श्रमिकहरू के का लागि सङ्गठित भएका हुन् भने उनीहरूको हकहितका लागि। त्यसको निम्ति जुनसुकै पार्टीमा बसेको भए पनि आधारभूत सहमति, आधारभूत ऐक्यबद्धता हुन जरुरी छ, र त्यसको अनुभव मैले देखिरहेको छु। जिफोन एनटियुसी जोइन्ट बोर्ड मार्फत यी कामहरू भएको मैले पाएको छु, यो राम्रो अनुभव हो। हस्, यहाँको प्रतिक्रियाको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, ट्रेड युनियन भनेका मजदुर वर्गको सङ्गठन हो, यसले तमाम श्रमजीवी वर्गलाई प्रतिनिधित्व गरेको हुन्छ, तसर्थ यसले आफ्नो हक अधिकार रक्षाको लागि पनि पोलिटिकल पार्टीको भातृ सङ्गठन, सुवेशी संस्था अथवा राजनीतिक इकाइ भएर होइन, एउटा साझेदार संस्थाको रूपमा बलियो भएर अगाडि बढ्नुपर्छ। हाम्रो पनि यही आग्रह। दर्शकबिन, अब लागौँ मजदुर विचारतर्फ। आज हामी मजदुर विचारका लागि भक्तपुरको एउटा कारखाना पुगेका छौँ। यो भक्तपुरको हिम इलेक्ट्रोनिक्स प्राइभेट लिमिटेड हो। यहाँ मजदुरहरूको सवालमा विक्रम सम्बत 2060 सालदेखि हिम इलेक्ट्रोनिक्स नेपाल स्वतन्त्र केमिकल तथा आइरन मजदुर युनियनले आफ्नो क्रियाकलापलाई सक्रिय राख्दै आइरहेको छ। स्थापनाकालदेखि विभिन्न बाधा व्यवधानसँग मुकाबिला गर्दै यस युनियनले हाल मजदुरहरूको सेवालाई थप व्यवस्थित बनाउने कार्यमा जोड दिइरहेको छ। भविष्यमा अझ मजदुर अधिकारको लागि थप कार्यहरू गर्ने युनियनले योजना समेत बनाएको छ। 7 जना साथीहरू मिलेर चाहिँ एउटा युनियन स्थापना गर्ने एउटा पहल गऱ्यौँ, अनि पछि तपाईँ साथीहरूलाई त्यति बेलाको अवस्था अलिक लुकिछिपी पर्ने अवस्था थियो, सबै साथीहरूलाई लुकिछिपी गरेर चाहिँ गराएर हामीले 2060 साल श्रावण 1 गते चाहिँ युनियन दर्ता गराउनु। युनियन स्थापन गर्नुभन्दा अगाडि यहाँ 10-12 वर्षदेखिको चाहिँ काम गर्ने साथीहरूले एउटा नियुक्ति पत्रहरू पाउनु भएको थिएन, ती कुराहरू चाहिँ हामीले प्राप्त गऱ्यौँ, र चाहिँ कर्मचारी सञ्चय कोषहरूलाई पनि हामीले चाहिँ कर्मचारी सञ्चय कोषमै एउटा जम्मा गर्ने चाहिँ गरेका छौँ, ती कुराहरू चाहिँ हामीले प्राप्त। श्रमिक मित्रहरूलाई अझ प्रशिक्षण दिँदै उनीहरूमा एउटा चेतना वृद्धि गर्दै अझ व्यवस्थित बन्दै अगाडि बढ्ने हाम्रो योजना हो। फलस्वरूप हाल कम्पनीमा 60 कर्मचारीमध्ये अधिकांश यही युनियनमा आबद्ध भएका छन्। ट्रेड युनियनहरू विभिन्न राजनीतिक दलहरूका भातृ सङ्गठन तथा स्वेच्छुक सङ्गठनको रूपमा कार्यरत छन्, तर मजदुर आन्दोलनहरूमा राजनीतिक दल र ट्रेड युनियनहरूको भूमिकाको भने सही मूल्याङ्कन गर्न सकिएको छैन। कोही आन्दोलनलाई राजनीतिक दलहरूले हाकेका छन् भन्छन् भने कतिपयले ट्रेड युनियनले नै हाकेको छ भन्छन्। यी मतभेदहरूलाई केलाएर हेर्ने हो भने आखिर के हो त सत्य, यो भने गहिरिएर सोच्नुपर्ने हुन्छ।
धेरैले आफ्नो विचारलाई जिताउन खोजे पनि वास्तवमा मजदुर हित र अधिकारको संरक्षण गर्ने हो भने यी द्विपक्षीय सहमति अत्यन्त आवश्यक छ, जसले मजदुरहरूको सवाललाई सुनिश्चित तरिकाले वकालत गर्न सक्दछ। मेरो विचारमा चाहिँ अब मजदुर आन्दोलन मजदुरहरूले हाँके जस्तो लाग्छ मलाई चाहिँ। विभिन्न किसिमका अब कुरा हुँदाखेरि अब उनीहरूले आफ्नो अग्रसरता देखाएछन्, आफ्नो हक अधिकारको लागि, आफ्नो वर्गको हितको लागि अग्रिम मोर्चामा उनीहरू नै डटेका छन् विभिन्न आन्दोलनमा। त्यस कारणले मजदुरहरूले नै हाँके जस्तो मलाई चाहिँ लाग्छ। अब हाम्रा यो मजदुर युनियनबाट पनि, अब ट्रेड युनियन महासङ्घबाट पनि, अब सदनमा भनौँ, अब चाहिँ सरकारमा एउटा सहभागिता जनाउनु पुगेको अवस्थाहरू पनि छन् कतिपय ठाउँमा। त्यति बेला पार्टीसँग छलफल गरेर अब मजदुरको हक हितको निम्ति उनीहरूले पनि काम गर्नुपर्छ। दर्शकबिन, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना यहाँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। हवस् त, आजलाई कार्यक्रम श्रम र सिर्जनाबाट म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। दुखे कोई।